अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि नेपाल आयल निगम पुनः नाफामा जान थाल्यो। घटेको मूल्य ठाउँ अनुसार फरक कायम। गठबन्धन दलद्वारा कोशी प्रदेशमा कांग्रेस नेतृत्वमा सरकार बनाउने निर्णय राप्रपालाई मनाउने चुनौती भने कायमै। दक्षिण एसियामा शक्ति राष्ट्रको चासो र उपस्थिति बढ्दै भारत र अमेरिका बीच साझेदारी वृद्धि हुने भएपछि दक्षिण एसियाका देशलाई कूटनीतिक सन्तुलन मिलाउनु पर्ने चुनौती। अमेरिकामा मातृ मृत्युदर पछिल्लो 2 दशकमा उच्च दरले वृद्धि। र साफ च्याम्पियनसिपको फाइनल आज, उपाधिका लागि भारत र कुवेत भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5 रुपियाँ मूल्य घटाएको छ। तराई क्षेत्रमा भने प्रति लिटर 7.5 रुपियाँ घटाएको छ। सुर्खेत र दाङमा प्रति लिटर 6 रुपियाँका दरले मूल्य घटाइएको निगमले जनाएको छ। हिजो साँझ बसेको निगम सञ्चालक समिति बैठकले मूल्य घटाउने निर्णय गरेको हो। यसपटक भने निगमले वैज्ञानिक प्रणालीबाट मूल्य निर्धारण गरेको निगमका कार्यकारी निर्देशक उमेश थानेले बताउनुभयो। यसपटक तराई, चाराली, विराटनगर, जनकपुर, वीरगञ्ज, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढीलाई पहिलो वर्गमा राखिएको छ भने दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ छन्। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल छन्। अब काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको उपभोक्ता मूल्य प्रति लिटर 170 रुपियाँ पर्नेछ। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 150 रुपियाँ पर्नेछ। त्यस्तै तराईमा पेट्रोलको उपभोक्ता मूल्य प्रति लिटर 167.5 रुपियाँ पर्नेछ। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 147.5 र 147.5 रुपियाँ पर्नेछ। सुर्खेत र दाङमा भने पेट्रोलको उपभोक्ता मूल्य प्रति लिटर 169 रुपियाँ पर्नेछ। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 149 रुपियाँ पर्नेछ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने हाललाई यथावत राखेको छ। हवाई इन्धनको मूल्य पनि घटेको छ। आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 14 रुपियाँ तथा बाह्य इन्धनको मूल्य 15 रुपियाँले घटेको निगमले जनाएको छ। 2065 देखि 2068 सम्म पनि ठाउँ पिच्छे नै फरक मूल्य निर्धारण हुने गरेको निगमका नायब कार्यकारी निर्देशक वीरेन्द्र गोइतले जनाउनुभयो। 2079 सालमा निगम घाटामा गएपछि सहज आपूर्तिका लागि सबै ठाउँमा एउटै मूल्य लागू गरिएको उहाँको भनाइ छ। अहिले फेरि सहज भएकाले क्षेत्रगत रूपमा मूल्य निर्धारण गरिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, ढुवानी नलाग्ने जिल्लाका लागि अतिरिक्त भार पार्नु हुँदैन भन्ने हाम्रो उद्देश्य हो। विगतमा पनि यस्तै अभ्यास थियो, अहिले त्यसैलाई बिउताउन लागेका हौं। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य घटेपछि पछिल्लो समय निगम नाफामा छ। मूल्य समायोजन नहुँदा निगमको नाफा 15 दिनमै 1 अर्ब 60 करोड थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि निगमले भारतीय आयल कर्पोरेसन आईओसी को सबै ऋण चुक्ता गरिसकेको छ। 9 महिना अघिसम्म करिब 23 अर्ब 60 करोड बक्यौता रहेकामा निगमले नाफाबाट सबै चुक्ता गरेको हो। आईओसीलाई ब्याज बापत करिब 18 करोड रुपियाँ मात्रै तिर्नुपर्ने दायित्व रहेको निगमका प्रवक्ता मनोज ठाकुरले जनाउनुभयो। सो रकम पनि केही समयपछि भुक्तानी हुने उहाँले बताउनुभयो। निगमले नेपाल सरकारबाट लिएको ऋण रकम पनि किस्ताबन्दीमा चुक्ता गर्दै आएको छ। सरकारलाई तिर्नुपर्ने निगमको ऋण रकम हाल 6 अर्ब 30 करोड रुपियाँ छ। सत्ता गठबन्धनले कोशी प्रदेशमा कांग्रेस संसदीय दलका नेता उद्धव थापाको नेतृत्वमा सरकार बनाउने निर्णय गरेको छ। तर गठबन्धनलाई बहुमत पुर्याउन हम्मे परेको छ। हाल एमालेसँग रहेको राप्रपा बिना सत्ता गठबन्धनको बहुमत पुग्दैन। राप्रपाले भने आफ्नै नेतृत्वमा सरकार निर्माणको मौका हेरिरहेको छ। कोशीमा सरकारको नेतृत्वका लागि माओवादीले समेत दावी गर्दै आएको भए पनि हिजो बालुवाटारमा बसेको गठबन्धनको बैठकले थापालाई अघि सार्ने निर्णय गरेको हो। 93 सदस्यीय कोशी प्रदेश सभामा सत्ता गठबन्धनलाई बहुमतका लागि 1 सिट पुग्दैन। सत्ता गठबन्धनसँग कांग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 गरी 47 सांसद छन्। सभामुखले मत बराबर भएको अवस्थामा मात्रै निर्णायक मत दिन पाउँछन्। मुख्यमन्त्रीको दावी गर्न सभामुखले हस्ताक्षर दिन नपाउने संविधानविदहरूको भनाइ छ। संविधानविद भीमार्जुन आचार्यले भन्नुभयो, हामीले अवलम्बन गरेको संसदीय शासन प्रणालीमा सभामुख भनेको संसदको लिडर हो। सभामुखले सरकार निर्माणमा कुनै पनि योगदान गर्न पाउँदैन। यो पदलाई एकदमै तटस्थ मानिन्छ। कोशी प्रदेश सभामा राप्रपाका 6 सांसद छन्। राप्रपाले सहयोग गरेको अवस्थामा सत्ता गठबन्धनलाई सहज बहुमत पुग्नेछ। राप्रपाले भने प्रदेश सभाको विशिष्ट अङ्कगणितलाई आफ्नो अनुकूल बनाउने रणनीति अघि सारेको छ।
राजनीतिक दलले रेडक्रस जस्तै परोपकारी र तटस्थ अन्तर्राष्ट्रिय संस्थाको नेतृत्वमा पनि भागभण्डा गर्न लागेका छन्। भ्रष्टाचारले थिलथिलो भइसकेको रेडक्रसको शाख दलीय भागभण्डाले समाप्त हुने भएको छ। रेडक्रसको नेपाल संयन्त्रको नेतृत्वमा सत्तारूढ दलले भागभण्डा गरेका हुन्। कांग्रेस, माओवादी र एकीकृत समाजवादीका नाममा पद छुट्याएर माइन्युट गरेपछि औपचारिकताका लागि निर्वाचन मञ्चन गर्न लागेको हो। केन्द्रीय कार्यसमितिमा कांग्रेसले अध्यक्ष, उपाध्यक्ष, उपमहामन्त्री सहित 15, माओवादीले उपाध्यक्ष र कोषाध्यक्ष सहित 8, एकीकृत समाजवादीले महामन्त्री, उपकोषाध्यक्ष सहित 6 जना पाउने लिखित सहमति भएको छ। अन्य दलका लागि 4 जना राख्ने तर उनीहरूसँग सहमति हुन नसके सत्तारूढले यी पद आपसमा समानुपातिक रूपमा बाँडफाँट गर्ने सहमति भएको छ। सहमति पत्रमा सत्तारूढ दलको प्रतिनिधित्व गर्दै कांग्रेसका सुदर्शन प्रसाद नेपाल, मनोज कुमार थापा र विनोद कुमार बस्नेत, माओवादीका नारायण तिमल सिन्हा तथा एकीकृत समाजवादीका भूपतिलाल श्रेष्ठले हस्ताक्षर गरेका छन्। दलीय हस्तक्षेप सिरोपर गर्दै कार्यसमिति चयन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रक्रिया अघि बढाएको छ। आर्थिक भ्रष्टाचारले अस्तव्यस्त बनेको रेडक्रसमा तत्कालीन अध्यक्ष सञ्जीव थापा नेतृत्वको कार्यसमिति भङ्ग भए ता अधिवेशन हुन सकेको छैन। थापा नेतृत्वको कार्यसमितिले रेडक्रसको केन्द्रीय गोदाम घर बनाउन भक्तपुरमा जग्गा खरिद गर्दा काठमाडौँको प्रदर्शनी मार्गस्थित केन्द्रीय रक्त सञ्चार भवन निर्माण ठेक्का लगाउँदा र खानेपानी स्वास्थ्य भवन परियोजनाहरू वितरण एवं स्वीकृत गर्दा आर्थिक अनियमितता गरेको विवरण सार्वजनिक भएका थिए। 2065-66 देखि 2075-76 सम्म 15 अर्ब 95 करोड 6,26,000 रुपियाँ वैदेशिक सहायता लिँदा रेडक्रसले समाज कल्याण परिषदबाट स्वीकृति नलिई खर्च गरेको थियो। त्यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गृह मन्त्रालय, काठमाडौँ जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, समाज कल्याण परिषद र राष्ट्रिय योजना आयोगले समेत छानबिन तथा अनुसन्धान गरिरहेका छन्। भ्रष्टाचार सम्बन्धी छानबिनमा सहयोग गर्नुको सट्टा सत्तारूढ दलहरूले रेडक्रसको स्रोतमा पहुँच पुग्ने गरी भागभण्डामा नयाँ कार्यसमिति चयन गर्ने योजना बनाएका हुन्। बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिना प्रकरणका आरोपित विरुद्ध कृत्यसँगै संगठित अपराधमा पनि अनुसन्धान हुने भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले साबिक मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी कसुरका अलावा यो प्रकरणमा संगठित अपराधको दफा समेत थपेर अनुसन्धान फराकिलो बनाउने तयारी गरेको हो। यसका लागि ब्युरोले महान्यायाधिवक्ताका कार्यालय र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका अधिकारीसँग समन्वय गरिसकेको छ। प्रहरी प्रधान कार्यालयका एक अधिकारीले भने ललिता निवास जग्गा प्रकरणमा अहिले मुलुकी ऐनको कृत्य सम्बन्धी महल अनुसार अनुसन्धान भइरहेको छ। यो अपराध 300 भन्दा बढी व्यक्तिको मिलेमतोमा योजनाबद्ध र संगठित रूपमा भएको देखिन्छ। अनुसन्धान प्रभावकारी बनाउन कृत्यको अनुसन्धान अब संगठित अपराधका दफा समेत लगाएर अघि बढाउने तयारी भएको हो। यस्तै गत वर्ष ललिता निवासका आरोपित मध्येका 17 जनाले आफूलाई पक्राउ नगर्न माग गर्दै दिएको रिटमा सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश खारिजका लागि पनि सरकारी वकिल कार्यालयमा ब्याकेटमा जाने तयारी भएको छ। सर्वोच्चले 2079 साउनमा 17 जनालाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको थियो, जसका कारण गत मंगलबार कृत्य कसुरमा पक्राउ परेका मालपोत दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, उपसचिव उपेन्द्र मणि पोखरेल र अर्का उपसचिव सुरेन्द्रमान केसी रिहा भएका थिए। यसैबीच ललिता निवास जग्गा हिनामिना प्रकरणका थप 2 आरोपित पक्राउ परेका छन्। गृह मन्त्रालय मातहतको समरजङ कम्पनीका तत्कालीन प्रमुख रमेश कुमार पोखरेल र नक्कली मोही देवनारायण महर्जन हिजो काठमाडौँबाट पक्राउ परेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विश्व राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा आएको बदलावसँगै दक्षिण एसियामा शक्ति राष्ट्रहरूको चासो र उपस्थिति क्रमशः बढ्दै गएका छन्। दक्षिण एसियासँग जोडिएको विश्व शक्ति राष्ट्र चीनसँग अमेरिका सहित पश्चिम मुलुकको सम्बन्ध त्यति न्यानो हुन नसकिरहेका बेला खास गरी भारतसँगको सम्बन्धलाई उनीहरूले बढी महत्त्व दिएको पाइन्छ। त्यसको पछिल्लो उदाहरण हो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हालैको अमेरिका भ्रमण र त्यसका क्रममा भएका सम्झौता र समझदारी। दक्षिण एसियाली भू राजनीतिको अग्रभाग रहेको भारतका प्रधानमन्त्रीलाई अमेरिकाले दिएको महत्त्वले विश्व राजनीतिलाई नै असर पार्ने देखेको छ। त्यसैले नेपाल सहितका अन्य दक्षिण एसियाली मुलुकले भारत र चीन मात्र नभई अमेरिका लगायत शक्ति राष्ट्रसँग सन्तुलित सम्बन्ध अघि बढाउनु पर्ने चुनौती खडा भएको विश्लेषण भइरहेका छन्।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राजकीय भ्रमण गर्दै अमेरिकासँगको सम्बन्धलाई नयाँ दिशा प्रदान गरेका छन्। एसियामाथि आफ्नो प्रभाव बढ़ाउने पक्षमा रहेको अमेरिकाका लागि भारतको पछिल्लो कदमले नयाँ ढोका खोलिदिएको विश्लेषण भइरहेका छन्। चीनमाथिको उत्पादन निर्भरतालाई भारततर्फ मोड्ने योजना बनाएको अमेरिकाले एसियामाथि आफ्नो आत्मविश्वास बढ़ाउन चाहन्छ। युरोपको महत्वपूर्ण शक्तिलाई आफ्नो पक्षमा पारेको अमेरिकाले महत्वपूर्ण एसियाली शक्तिलाई पनि एकै कित्तामा राख्न चाहेको कतैबाट छिपेको छैन। विश्लेषकहरू भन्छन् रूससँग कायम रहँदै आएको भारतीय निकटतालाई कम गराउन आर्थिक र सामरिक रणनीतिमा आफूमाथि पर्ने योजना अमेरिकाले बनाएको हो। भौगोलिक रूपमा चीन निकट देशलाई आफ्नो पक्षमा पारेर बेइजिङलाई दबावमा राख्ने अमेरिकी योजना रहेको कूटनीतिक मामिलाकी विज्ञ डाक्टर इन्द्र अधिकारीले बताइन्। चीनलाई एक हिसाबले ब्यालेन्समा राख्नको लागि पनि अमेरिका उहाँबाट आफै भन्दा पनि चीनको वरिपरिका अरू राष्ट्रहरूलाई चाहिँ आफ्नो एक खालको प्रभावमा राख्न अथवा एक खालको कन्फिडेन्समा राख्न अभियसली अमेरिकाले पहल गर्छ र त्यो पहलको परिणाम नै के हो जस्तो लाग्छ भने अहिले भारतसँग जुन खालका सहमति सम्झौता भएका छन् ती धेरै सहमति र सम्झौताहरू चाहिँ सामरिक हिसाबले शारीरिक विज्ञान र प्रविधिको क्षेत्रमा सामरिक महत्वका चिजबिजहरूमा विषयहरूमा र सँगसँगै सैन्य हिसाबले पहल र परिचालन गर्ने परिस्थितिका अवस्थाहरू। नेपालमा समेत निरन्तरका कूटनीतिक सहकार्यका कार्यक्रम गर्दै अमेरिकाले सम्बन्ध विस्तारको प्रयास गरिरहेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौता नेपालले अनुमोदन गरेदेखि अमेरिकाका तर्फबाट निरन्तरका भ्रमण भइरहेकाले उसको चासो पुष्टि हुन्छ। भारत र चीनसँग आफ्नो सम्बन्ध चिसिएका बखत नेपालमा उपस्थिति बढ़ाउन सकिने अभिप्राय अमेरिकाले विगतदेखि नै राख्दै आएको छ। यस्तो अवस्थामा नेपालले कसरी शक्ति राष्ट्रहरूसँग सन्तुलन कायम गर्न सक्छ भन्ने सवाल खड़ा भएको छ। भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय भन्छन्, रक्षासँग सम्बन्धित हजार प्रतिनिधिमा उसले एउटा अब विश्वासको वातावरणको लागि सेयर गर्ने एउटा प्रारम्भिक समझदारी भएको छ। त्यसले मुक्त रूपमा सबैजनाको त्यसको अवगत गर्नुपर्ने हुन्छ। सबभन्दा ठुलो कुरो किन अहिले चीनमा ठुला मल्टिनेसनल कम्पनीहरू छन्, अमेरिकन कम्पनीहरू छन् नि, त्यो चाहिँ अब चीनबाट उनीहरू चाहिँ हट्न खोजेको अवस्था हटेर हट्दाखेरि अब भारतमा ल्याउन सक्ने आउने चाहिँ प्रबन्धन नै भित्री एजेन्डा जस्तो मलाई लाग्छ। जसले गर्दाखेरि भारतको चाहिँ आर्थिक विकासको लागि पनि धेरै समग्रमा सहयोग पुगेको हुन्छ। सामरिक हिसाबले पनि अलिकति अमेरिकीसँगको अलिकति प्रतिरक्षा सम्बन्धी त्यो किसिमको अहिले अब समझदारीको कुरा उठेको छ। त्यस्तै अलिकति थप चाहिँ एउटा उनीहरूलाई बल प्रदान गर्ने र उनीहरूको चाहिँ सामर्थ्य बढ्ने अब त्यही सहरले गर्दाखेरि यी कुराहरू अगाडि बढ्न खोजेको हो। पछिल्लो परिदृश्य हेर्ने हो भने चीनसँग सम्बन्धलाई सुधारको बाटोमा लैजान अमेरिकाको सक्रियता बढ़दो छ। 2 साताको अन्तरमा पहिला विदेश मन्त्रीलाई बेइजिङ पठाएको अमेरिकाले वाणिज्य मन्त्रीलाई चीन भ्रमण गराउँदैछ। भारत र चीनसँग अमेरिकी सम्बन्धका भिन्न र फराकिलो आयाम भए पनि समग्र दक्षिण एसियामा उसले लिने रणनीतिको बेग्लै महत्व हुने ठानिन्छ। त्यसैले के अमेरिकाले विगतमा जस्तै नेपाल सहितका दक्षिण एसियाली मुलुकलाई भारतको चस्माबाट हेर्छ त भन्ने प्रश्न बारम्बार उठ्ने गरेका छन्। विभिन्न कारणले गर्दा अमेरिकाले अन्य देशको नजरबाट नेपाललाई हेर्ने अवस्था सृजना नहुने परराष्ट्र मामिलाका जानकार दिनेश भट्टराईको तर्क छ। उनले भने, अमेरिकासँगको हाम्रो सम्बन्ध पुरानो सम्बन्ध हो, त्यसैले छिमेकीहरूसँग भन्दाको पनि पुरानो सम्बन्ध हो हाम्रो। अमेरिका र नेपाल बीचको सम्बन्ध आफ्नै किसिमको छ। हाम्रा छिमेकीहरू एकजना छिमेकी एकदम नजिक भएर काम गर्दैछ, अर्को छिमेकीसँग चाहिँ अनि दुश्मनी छ, प्रतिस्पर्धा छ। त्यसैले हामी आफ्नो जुन स्वतन्त्रता हो जुन हो त्यसले त्यो पहिलेदेखि नै त्यही आधारमा होइन तिनै मुलुकसँग सम्बन्ध राखेको हो। अहिलेको यो बदलिँदो भू राजनीतिक भौगोलिक अवस्थितिका कारण अमेरिकाले ठ्याक्कै भारतको चस्माबाट यी मुलुकहरूलाई हेर्छ भन्ने कुरा चाहिँ अलिक पर पुगेको होला, त्यो त्यति ठिक नहोला कि भन्ने लाग्छ। रूस युक्रेन युद्धपछि फेरिएको विश्व राजनीति, इन्डो पेसिफिक क्षेत्रमा शक्ति राष्ट्रको बढ़दो सक्रियता लगायत कारण दक्षिण एसियामा अमेरिकी चासो विस्तार हुँदै गएको हो। त्यसमाथि अमेरिका सहितका पश्चिमा शक्ति सहकार्य गर्दै अघि बढ़ने भारतीय रणनीतिले पनि दक्षिण एसियाको भू राजनीतिलाई पेचिलो बनाएको छ। तसर्थ नेपाल सहितका देशहरूले अब भारत र चीनसँगको सम्बन्धमा मात्र केन्द्रित नभई अन्य शक्ति राष्ट्रसँग पनि सुमधुर सम्बन्ध स्थापित गर्नुपर्ने अवस्था सृजना भएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार। मन्त्रालय बाँडफाँडमा असन्तुष्टि जनाउँदै 3 महिना अघि सरकारबाट बाहिरिएको जनमत पार्टीलाई पुनः सरकारमा फर्काउन सत्ता गठबन्धनले तयारी गरेको छ। हिजो बसेको गठबन्धन दलको बैठकले सो पार्टीलाई पनि सरकारमा सहभागी गराउने निर्णय गरेको हो। बैठकमा सहभागी एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले मन्त्रालयबारे छलफल नभए पनि सरकारमा सहभागी गराउने विषयमा सत्ता गठबन्धन एकमत भएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले माओवादी केन्द्र वा कांग्रेसको भागमा रहेको एक मन्त्रालय जनमतलाई दिनुहुन्छ, त्यसको जिम्मा प्रधानमन्त्रीलाई दिने गरी जनमतलाई सरकारमा सहभागी गराउने निर्णय भएको हो। पुस 10 को गठबन्धन अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाललाई समर्थन र विश्वासको मत दिएको जनमतले सो गठबन्धन भत्किए पनि समर्थन कायमै राखेको छ। चैत सत्रको मन्त्री परिषद पुनर्गठनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नपाएपछि जनमतबाट सरकारमा सहभागी खानेपानी मन्त्री अब्दुल खानले राजीनामा दिनुभएको थियो। पार्टीका उपाध्यक्ष समेत रहेका खानले प्रधानमन्त्रीले सरकारमा सहभागी हुनका लागि आग्रह गरेपछि पार्टीभित्र सकारात्मक ढङ्गले छलफल अघि बढेको बताउनुभयो। दलित युवकको घरमा आगजनी गरेको आरोपमा प्रहरीले 3 जना विरुद्ध मुद्दा चलाउने भएको छ। तातोपानी गाउँपालिका 4 का मुकुन्द नेपालीले छिमेकी 16 वर्षीय किशोरी भगाएका थिए। जुम्लामा भएको सो घटनापछि उनको घरमा आगजनी गरेको आरोपमा किशोरीका दाजु, बाबु र काकाका नाममा किटानी जाहेरी प्रहरीले दर्ता गरेको हो। अन्तर्जातीय विवाह गरेकै कारण जातीय भेदभावपूर्ण बदला लिने उद्देश्यले घरमा आगजनी गरिएको जिल्लाका दलित अधिकारकर्मी र सङ्घ संस्थाले दबाव बढाएपछि प्रहरीले आगो लगाउने विरुद्धको जाहेरी दर्ता गरेको हो। आरोपित मध्ये किशोरीका 21 वर्षीय दाजुलाई प्रहरीले आइतबार नै नियन्त्रणमा लिएको थियो। उनलाई हिरासतमा राखेर मुद्दाको कारबाही अघि बढाउन प्रहरीले अदालतबाट 4 दिनको म्याद लिएको छ। उनीसँगै बाबु र काका विरुद्ध पनि जाहेरी दर्ता भएको प्रहरीले जनाएको छ। पक्राउ परेका युवकले आफूले रिसको झोकमा आएर आगो लगाएको प्रहरी समक्ष स्वीकारेका छन्। उनी विरुद्ध आपराधिक उपद्रव र जात जातिका आधारमा छुवाछुत वा अन्य भेदभावपूर्ण व्यवहार कसुर वा मुद्दा चलाउन अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय जुम्लाका सही राजु सार्कीले बताउनुभयो। सरकारले कांग्रेसका दिवंगत नेता गिरिजाप्रसाद कोइरालाका नाममा विश्वविद्यालय स्थापना गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कोइरालाको शतवार्षिकी समारोह तथा जीपी कोइराला मेमोरियल कलेजको 12औं वार्षिकोत्सव समारोहलाई हिजो सम्बोधन गर्दै विश्वविद्यालय स्थापनाको प्रक्रिया अघि बढाउने घोषणा गर्नुभएको हो। कांग्रेसका नेता तथा सांसद शेखर कोइरालाले विश्वविद्यालय स्थापनाका लागि गत माघमा प्रधानमन्त्री कार्यालयमा आवेदन दिनुभएको थियो। जीपी कोइराला कलेज नै विश्वविद्यालय बनाउने वा छुट्टै विश्वविद्यालय स्थापना गरेर कलेजलाई आंगिक बनाउने विषयमा छलफल चलिरहेको छ। कलेज सञ्चालक र जीपी कोइराला फाउन्डेसनले भने छुट्टै विश्वविद्यालय स्थापना गर्नुपर्ने प्रस्ताव गरेको छ। वर्षायाम लागेर बिजुली उत्पादन बढ्न थाले पनि उद्योगहरूले पूर्ण रूपमा बिजुली नपाएको र ट्रिपिङको समस्या बढेको गुनासो गरेका छन्। तराई क्षेत्रमा सञ्चालित ठूला तथा साना उद्योगले पर्याप्त बिजुली नपाएको र ट्रिपिङको समस्या निकै बढेको उद्योगीहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले भारतमा बिजुली बिक्रीको ग्राफ बढाउँदै लगेका बेला घरायसी उद्योग ट्रिपिङ तथा कटौतीको समस्याबाट गुज्रिरहेका छन्। वर्षायाम सुरु भएसँगै प्राधिकरणले नेपालमा बिजुली खपत नभएको भन्दै भारत बिक्री गरिरहेको छ। राष्ट्रिय प्रसारण लाइनको जडित क्षमता 2700 मेगावाट पुगेको छ। हाल उत्पादन भने करिब 2200 मेगावाट पुगेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले दिनकै 350 देखि 400 मेगावाट बिजुली बिक्री गरिरहेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले बताउनुभयो। तर देशका उद्योगमा ट्रिपिङ, लो भोल्टेज, कटौती लगायत समस्याले उद्योग समस्यामा परेको उद्योग संघ मोरङका अध्यक्ष नवीन रिजालले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सञ्जालमा राजनीतिक नेतृत्वलाई गाली गरेकै भरमा मुलुकमा परिवर्तन हुन नसक्ने बताउनु भएको छ। विचार र सिद्धान्तका आधारमा नभए आलोचनाका भरमा अघि बढ्न खोज्दा त्यसले समस्या ल्याउने दाहालको भनाइ छ। आम नेपाली जनताको मेहनत र बलिदानको बलमा प्राप्त भएको यो परिवर्तन अहिले विचारको आवश्यकता पनि महसुस नगर्ने, सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित पनि हुन नपर्ने, सोसियल मिडियामा गाली गरेकै भरमा
देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने जो प्रवृत्ति देखिएको छ, हामीले आफ्नो आत्मसमीक्षा गरेर फेरि एउटा नयाँ इच्छा शक्ति सहित राष्ट्र र जनताको जीवन बदल्ने पहल नगर्ने हो भने, हामीले अलिकति हेलचक्राइ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने लिएको छु। प्रधानमन्त्री दाहालले सुशासन, समृद्धि, सामाजिक न्यायको पक्षमा अर्को शान्तिपूर्ण क्रान्तिको आवश्यकता रहेकोमा जोड दिनुभयो। हाम्रोभन्दा राम्रो एजेन्डा सहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने हामीलाई तिनीहरूलाई सम्मान गर्न, तिनीहरूको लागि ठाउँ छोडिदिन केही गाह्रो छैन। तर म हजारौं पटक विचार गर्छु, त्यस्तो स्थिति छैन। हामीले अलिकति पनि हेलचक्राइ गर्ने हो भने यो सिस्टम मात्रै होइन, यो राष्ट्रकै भविष्य, देशभित्रै जस्ता प्रवृत्ति र अराजकता देखिँदैछ त्यसलाई हेर्दै गर्दा हामीले अलिकति हेलचक्राइ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने देखेपछि एउटा नयाँ संकल्पको साथ अहिलेको यो प्रधानमन्त्रीलाई लिएको छु। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। लाग्छ मानिस आवश्यकताहरूको खानी हो, सानो सदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पूरा गरिरहेका हुन्छन् यी सबै आवश्यक। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आगामी आर्थिक वर्षको बजेट मार्फत विदेशबाट फर्कँदा ल्याइने फोनमा कडाई गरेसँगै 655वटा मोबाइल कर तिरेर मुलुक ल्याइएको छ। गत जेठ 15 देखि असार 17सम्म त्रिभुवन विमानस्थल भन्सार कार्यालय मार्फत 938वटा मोबाइल भित्रिएको छ। यसमा 283 मोबाइलले कर छुट पाएका छन्। 1,17,42,610 रुपियाँ कर तिरेर 655वटा मोबाइल भने नेपाल भित्रिएको छ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिले थप फोन ल्याउँदा 5% अन्तःशुल्क र 13% मूल्य अभिवृद्धि भ्याट कर तिरेर ल्याउन पाइने त्रिभुवन भन्सार कार्यालयका निमित्त भन्सार प्रशासक नारद गौतमले बताउनुभयो। उहाँले भन्नुभयो, मोडल मूल्य र विशेषताका आधारमा फोनको मूल्याङ्कन गरिन्छ, त्यसैका आधारमा कर तिर्नुपर्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा गत 20 वर्षको तुलनामा मातृ मृत्युदर दोब्बर बनेको एक अध्ययनले देखाएको छ। सन् 1979 को तुलनामा सन् 2019 मा मातृ मृत्युदर दोब्बरले वृद्धि भएको हो, जसमा अफ्रिकी मुलुकका सहित अन्य अल्पसंख्यक समुदायका महिलाको मृत्यु बढेको अध्ययनले जनाएको छ। कोभिड-19 महामारीको प्रभावका कारण भने मृत्युदर नबढेको तथ्याङ्कको निष्कर्ष छ। सन् 2019 मा 1210 जना महिलाको सुत्केरी वा गर्भवती समयमा मृत्यु भएको थियो। अब खेल प्रसङ्ग। साफ च्याम्पियनसिपको फाइनलमा आज भारत र कुवेत बीच प्रतिस्पर्धा हुँदैछ। भारतको बेङ्गलोर स्थित कान्ति भारा रङ्गशालामा नेपाली समयअनुसार राति 8:30 बजेपछि दुई टोली बीचको उपाधि भिडन्त सुरु हुनेछ। 8 पटकको उपाधि विजेता टोली भारतीय टोलीको नेतृत्व सुनिल छेत्रीले गर्नेछन्। जारी प्रतियोगिताका सबैभन्दा धेरै 5 गोल गरेको छेत्रीको प्रदर्शन आजको उपाधि भिडन्तका लागि महत्त्वपूर्ण साबित हुनेछ। कुवेतको कप्तानी खालिद हजी हाले गर्नेछन्। यी दुई टोली बीच सन् 2010 यता भएका दुई फुटबल खेलमा एकमा कुवेत विजयी भएको छ भने एक खेल बराबरी भएको थियो। सेमिफाइनल भिडन्तमा बंगलादेशलाई 1-0 गोल अन्तरले हराउँदै कुवेत फाइनलमा पुगेको हो। लेबनानलाई पेनाल्टी सुटआउटमा पाखा लगाएको भारतले कुवेतसँगको भिडन्त पक्का गरेको हो। साफ च्याम्पियनसिपलाई प्रतिस्पर्धात्मक र रोचक बनाउन फिफाले लेबनान र कुवेतलाई आमन्त्रित टोलीका रूपमा यस सिजन सहभागी गराएको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम सामान्यतया पूर्ण बदली रही हल्का वर्षा भइरहेको छ। कोशी र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्तबारी साँझ 7:03 हुनेछ। हौस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।